Brought to you by Real School of Nepal. Jindagi ramaucha. Fruit power le jitaucha. नमस्कार आदरणीय दर्शकहरु मक्सिर 4 गतेको संविधान सभाको निर्वाचनको लागि निर्वाचन आयोग सक्रिय भएर लागेको छ स्वतन्त्र निष्पक्ष र धाँधली रहित रूपमा चुनाव सम्पन्न गराउनको लागि निर्वाचन आयोगले कुनै कसर बाँकी राखेको छैन साच्चै निर्वाचन आयोगको तयारी के छ र निर्वाचन आयोगले मक्सिर 4 गते कसरी संविधान सभाको निर्वाचन गराउँदैछ त आज हाम्रो बीचमा एउटा कुशल व्यक्तित्व सफल व्यक्तित्व र प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती हुनुहुन्छ उप्रेती हेलो म कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद छ ऋषि जी मक्सिर 4 को संविधान सभाको निर्वाचन सम्पन्न गराउनको लागि निर्वाचन आयोगले गर्नुपर्ने काम के बाँकी छ मुख्य काम भनेको मतदातालाई मतदान केन्द्रमा ल्याउने काम हो र मतदातालाई मतपत्र दिने काम हो र त्यहाँ उम्मेदवार को लागि अथवा दलको लागि मत हाल्ने काम हो तीनटै कामको लागि आवश्यक पर्ने मतपत्र तयार गर्ने काम गरिरहेको छ मतदातालाई शिक्षा दिने काम गरिरहेको छ उम्मेदवारी दर्ताको काम सम्पन्न भएर अन्तिम उम्मेदवारको नामावली प्रकाशनको प्रक्रियामा गइसकेको अवस्था छ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फका उम्मेदवारको सङ्ख्या पनि टुङ्गो लागिसकेको छ अर्कोतर्फ समानुपातिकतर्फको उम्मेदवारको बन्द सूची अन्तिम भएर अब यही आउने 6 गते 7 गते सार्वजनिक हुने प्रक्रियामा छ र हामी अब केन्द्रदेखि मतदान केन्द्रतिर हिँडिसकेका छौँ अर्थात् हामी सम्पूर्ण निर्वाचन व्यवस्थापन र कार्यान्वयन गर्ने हामी कर्मचारीहरू समेत लिएर 240 निर्वाचन क्षेत्रमा त हामी पहिले नै गयौँ अब चाहिँ 240 निर्वाचन क्षेत्रबाट 10,017 मतदान केन्द्रमा जाने प्रक्रियामा हामी हिँडिसकेका छौँ र अब हाम्रो दूरी भनेको यही 30-32 दिनको बाटोको म्याद हो हाम्रो तयारीको म्याद हो हाम्रो त्यसमा हामी निर्धक्कसँग निर्वाचन सम्पन्न गर्न सम्पूर्ण प्राविधिक प्रशासनिक कानुनी सबै कुराहरू र सामग्रीको हिसाब किताबमा हामी तयार गरेर अगाडि बढिसकेका छौँ मतपत्र छपाई प्रक्रिया कहाँ पुग्यो र त्यसको लागि केही बाधा अडचन छ कि छैन आजको दिनमा मतपत्र छपाई करिब आधा जति मतपत्र 3 करोड जति मतपत्र छाप्न पर्नेमा 1.5 करोड जति मतपत्र छापिसकिएको अवस्था छ र अब हामी 15-16 गतेसम्म मतपत्र छापिसक्छौँ र निर्वाचनको लागि नभई नहुने विषयमध्येको अत्यन्त महत्त्वपूर्ण विषय मतदाता पछाडिको मतपत्र हो मतपत्र नभई निर्वाचन हुन सक्दैन त्यो निर्वाध रूपमा अगाडि बढेको छ र कुनै बाधा अवरोध छैन हामी सम्पन्न गर्छौँ समयभन्दा अगावै सम्पन्न गर्न सक्छौँ मतपत्र छपाईमा कुनै समस्या छैन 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 बिल्कुलै छैन ऋषिजी मतदाताहरूले मतदान गर्दाखेरि मतपत्र हात पर्दाखेरि धेरै अप्ठ्यारो हुन सक्छ यसपटकको मतदान प्रक्रिया भन्ने पनि छ नि प्रमुख निर्वाचन आयुक्तज्यू कुरा चाहिँ महत्त्वपूर्ण हो ऋषिजी के छ भने 122 दलले चाहिँ भाग लिएका छन् समानुपातिक तर्फ त्यस कारणले त्यो मतपत्र अलि ठुलो साइजको भएको छ पहिलाको भन्दा र अर्को मतपत्र त झन्नै झन्नै पहिलाको जस्तै छ प्रत्यक्षतर्फ भन्ने गरिन्छ जुनलाई हामीले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली भन्छौँ त्यतापट्टिको मतपत्र त पहिलाको निर्वाचनको जस्तै अथवा पहिलो निर्वाचनमा जुन संविधान सभाको पहिलो निर्वाचनमा प्रयोग भएको जस्तै रूपरङ्ग त्यही रूपमा आउँछ तर समानुपातिकतर्फ पहिला 54 दलले मात्रै भाग लिएको अवस्था थियो भने अहिले 122 दलले भाग लिएको हुनाले पहिलाको भन्दा झन्डै झन्डै डबल साइजको मतपत्र हुँदा हामीले मतपेटिकाको साइज पनि बढाउनु पर्यो अब मतदातालाई अलि बढी समय लाग्छ आफूलाई मन परेको दल रोज्न र खोज्नको लागि यो चाहिँ महत्त्वपूर्ण कुरा हो त्यस कारणले हामीले बिहानै 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदातालाई समय दिएका छौँ 900 भन्दा बढी मतदाताले एउटा मतदान केन्द्रमा मत खसाउनु पर्दैन त्यस कारणले 900ले चाहिँ आरामसँग खोज्दै गरेर बिस्तारै पत्ता लगाएर आफूले मन परेकालाई ठिकसँग चाहिँ चिन्ह लगाउन सक्ने किसिमको समयको व्यवस्था पनि हामीले गरेका छौँ यसो हुँदाखेरि चाहिँ अवश्य पनि हाम्रा मतदाताले पहिले हाम्रो मतदाता शिक्षाबाट सुसूचित भएर वेल इन्फर्म भएर उहाँहरूले मत खसाउनुहुनेछ मत खसाउँदाखेरि मत
खेर नजाने गरेर खसाउनु हुनेछ छाप लगाउनु हुनेछ भन्ने पनि हामी विश्वस्त छौँ. त्यो प्रक्रियामा दलहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ, कसरी मत खसाउनु पर्छ भन्ने कुराहरू उहाँहरूले पनि सिकाउँदै हिँड्नुहुन्छ भन्ने मलाई लाग्दछ. मतदाता शिक्षा प्रणाली तपाईँले गाउँ गाउँमा लिएर जानु भएको छ निर्वाचन, हो यो कतिको प्रभावकारी भइरहेछ? अब हामीहरू सबै खालका मतदातालाई, शिक्षित अशिक्षित, लेख्न जान्ने लेख्न नजान्ने, पढ्न जान्ने पढ्न नजान्ने, बोल्न सक्ने नबोल्न पनि सक्ने, नबोल्न नबोल्नेसम्मका लागि, आँखा नदेख्नेलाई पनि चाहिँ व्यवस्था गर्न सक्ने किसिमले चाहिँ मतदाता शिक्षा हामीले गाउँ गाउँमा पुर्याएका छौँ. सबै खालका पोस्टर पाम्पलेट्सहरू, तपाईँको फ्लिप चार्ट्सहरू र सबै खालको सबै पत्र पत्रिकाहरू, सबै एफएम रेडियोहरू, 3387 एफएम रेडियोहरू, सम्पूर्ण टेलिभिजनहरू र हाम्रो ड्रामा भन्नुहुन्छ नि थिएटर ड्रामा, तपाईँको नाटकहरू, सडक नाटकहरू, कर्नर नाटकहरू, निर्वाचनको तयारीका लागि हामी सबै कुराहरू गर्न सुरु गरिसकेका छौँ. त्यो हामी तलसम्म गइसकेका छन्. 15,000 हाम्रा मतदाता शिक्षा प्रदान गर्ने हाम्रा कर्मचारीहरू अफिसरहरू खटिसकेका छन्, गाउँ गाउँमा गइरहेका छन्. यसमा चाहिँ अब मतदाता पनि सजग त भइदिनु पर्यो, आफूले पनि जान्न कोसिस गरिदिनु पर्यो, पुरा कुरा सुनिदिनु पर्यो. अझ महत्त्वपूर्ण कुरा के हुन्छ भने ऋषिजी, उताबाट तपाईँ आउँदै गर्नुहुन्छ, एउटा कुरा सुन्या हुन्छ, आधा सुनेर गयो भने आधाले चाहिँ कहिलेकाहीँ गलत हुनसक्छ. कसैले केही भन्दैछ भने पुरा सेन्टेन्स सुनेर बुझेर चाहिँ अनि मात्रै तपाईँ आफ्नो अरू काममा लगाइदिनु पर्ने हुन्छ, त्यो पनि मैले भन्नुपर्ने हुन्छ. तर पनि हामी अब व्यापक रूपमा मतदाता शिक्षा लिएर प्रत्येक गाउँ टोल घर घर पुग्ने प्रयासमा. जनतामा यसको प्रभाव कस्तो देख्नुभयो मतदाता शिक्षाको बारेमा? अहिलेको चाहिँ शिक्षामा शिक्षाको प्रभाव त अहिले हेर्न सकिन्न. शिक्षाको प्रभाव चाहिँ निर्वाचनको परिणाममा हेर्ने हो अथवा उहाँहरूको उपस्थितिमा हेर्ने हो. मतदाता अत्यन्त आतुर छन् मङ्सिर 4 गतेको संविधान सभाको अर्को निर्वाचनको लागि. हामीले त्यो कुरा बुझेका छौँ, थाहा पाएका छौँ र मतदाताले ढुक्क भएर मत खसाउनको लागि तयारीको अवस्थामा छन्. उहाँहरू शिक्षित त यसै पनि हुनुहुन्थ्यो, पहिला पनि चुनावमा धेरैचोटि भाग लिइसक्नु भएको छ. त्यही पनि करिब 8-10 लाख जति मतदाता यसभन्दा पहिलाको निर्वाचनमा भाग नलिएका मतदाताहरू पनि यसपटक मतदाता नामावलीमा आइसकेको अवस्थाले गर्दा ती मतदातालाई पनि हामीले शिक्षित मतदाताको पाटोमा पर्ने ती मतदाताहरूलाई पनि हामीले चाहिँ जानकारी दिने प्रयासमा हामी छौँ. त्यस कारणले मतदाताहरू शिक्षित भएर आफ्नो मत आफैले ढुक्कसँग खसाउने स्थितिको सिर्जना गर्नु नै निर्वाचन आयोगको सबभन्दा ठुलो महत्त्वपूर्ण उद्देश्य पनि हो र चुनौती हो. त्यो चाहिँ हामीले सम्पन्न गर्न सकेका छौँ र गर्दैछौँ भन्ने मलाई लाग्दछ. चुनावको बारेमा मतदाताहरू आश्वस्त छन्? होइन, त्यो त प्रश्न अब गलत हुन्छ. यदि मङ्सिर 4 गते चुनाव हुन्छ कि हुँदैन भने कसैले सोध्छ भने त्यो प्रश्न नै गलत हुन्छ. त्यो प्रश्न अब सोध्ने समय गइसक्यो. चुनाव त भइ नै हुने भयो, 4 गते हुनलाई चाहिँ अब कुनै कुराले रोक्ने अवस्था छँदै छैन. अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अधिकाधिक मतदाता, सम्पूर्ण मतदाता, 1,22,00,000 सबै मतदाताले मतदान केन्द्रमा आएर आफ्नो मताधिकार प्रयोग गरिदिउन्. यो चाहिँ तपाईँ हाम्रो सबैको चाहिँ सरोकारको विषय हो र हामी चाहन्छौँ सबै आइदिउन्. त्यसको लागि हामी सबै लाग्नु पर्दछ. तपाईँ लाग्नु भएको छ, म पनि लाग्छु र निर्वाचन आयोग लाग्छ, दलहरू लाग्नु पर्यो र हामी सबैले सबैलाई जागरुक बनाउनु पर्ने छ. अब 1 महिनाभित्रमा हामी सबैलाई चाहिँ तयार गरेर